नमस्कार, स्वागत छ दर्शकहरुलाई कार्यक्रम क्यापिटल कनेक्सनमा। म रोहन श्रेष्ठ र म दिपेश घिमिरे। हामी हरेक साता जस्तै उपस्थित भइसकेका छौं। साताको विश्लेषण सहित विज्ञको भनाई र बजार कतातर्फ जान्छ, लगानीकर्ताले के कुरामा ध्यान दिने, देशको अर्थतन्त्र कतातर्फ जाँदैछ, एकदमै लगायतका चाहिँ विविध विषयवस्तु यो हप्ताभरि कस्तो कस्तो किसिमको चाहिँ आर्थिक गतिविधि भए लगायतका विषय छ। र सुरुवात भनेदेखि अलिकति मार्केट अपडेटबाट नै गरौँ हैन। आज चाहिँ अब शुक्रबार भइसकेको अवस्था चाहिँ रहेको छ। यो हप्ता हेर्ने हो भनेदेखि चाहिँ सुरुवातको दिनमा सामान्य ढङ्गबाट चाहिँ घटेको चाहिँ शेयर मार्केट मानिसमा पनि एक किसिमको चाहिँ नैराश्यता छाइरहेको थियो भनेदेखि आज चाहिँ एउटा किसिमको चाहिँ उछाल देखिएको छ। यदि उछालकै कुरा गर्ने हो भनेदेखि चाहिँ 90.67%, 90.67 अङ्कले चाहिँ बढेर 2506.68 बिन्दुमा चाहिँ कारोबार भएको अवस्था चाहिँ रहेको छ शेयर मार्केटको नेप्सेको भनेदेखि। त्यस्तै गरेर सेन्सिटिभ इन्डेक्स पनि बढेको अवस्था चाहिँ रहेको छ। यी र यस्ता विविध विषयवस्तुलाई यो पछिल्लो समयको लागि नै हेर्ने, आजलाई नै हेर्ने हो भनेदेखि पनि आजसम्मको यो तथ्याङ्कलाई चाहिँ नेप्सेको तथ्याङ्कलाई हेर्ने हो भनेदेखि बिचमा केही करेक्सनहरू पनि देखिएको थियो। यद्यपि पछिल्लो राजनीतिक सरगर्मी जसरी चाहिँ पलाएको थियो अथवा भन्नुपर्दाखेरि चाहिँ यो प्रतिबन्धित भएको विप्लव समूह र सरकारबीच जसै किसिमले चाहिँ एउटा किसिमको हिजो मात्रै वार्ता भएको, वार्तालाई चाहिँ एउटा सकारात्मक मोडमा पुगेको चाहिँ न्युजहरू आएका थिए, खबरहरू आएका थिए, यो लगत्तै शेयर मार्केटमा चाहिँ उछाल देखिएको भनेर पनि हामीले मार्केटका यी इन्डेक्सहरूलाई नि हेर्ने हो भने पनि भन्न सक्ने अवस्था चाहिँ रहेको छ। र यदि सरसर्ती हेर्ने हो भनेदेखि तपाईँको ब्याङ्किङ सेक्टर, ट्रेडिङ, होटल, डेभलपमेन्ट ब्याङ्क लगायतका चाहिँ हरेक यो चाहिँ सब इन्डिसेसहरू चाहिँ राम्रो चाहिँ देखिएको अवस्था चाहिँ रहेको छ दिपेश। र त्यसै गरी हामी अघि विप्लवको कुराकानी पनि गऱ्यौँ। विप्लव माओवादी जुन भन्ने गरिन्छ प्रतिबन्धित थियो, तर सरकारले फुकाउ गर्यो, हिजो मात्रै फुकाउ गरेसँगै शेयर बजार अबका दिनमा पनि बढ्छ भन्ने आकलन गरिएको छ। अर्को साता पनि निरन्तर शेयर बजार बढ्छ भन्ने आकलन गरिएको छ। र यो साताको समग्रमा कुराकानी गर्नुपर्दा उतार चढाव देखियो। साताभर सातामा 2 दिन मात्रै शेयर बजार बढेको छ भने साताको 3 दिन उच्च अङ्कले घटेको छ, 2 दिन भने उच्च अङ्कले नै बढेको छ। यहाँहरूलाई जानकारी गराउँ, साताको पहिलो दिन 2554.14 बिन्दुबाट सुरु भएको बजार, दोस्रो दिनको कुराकानी गर्नुपर्दा 2474 बिन्दुको लेभलमा पुगेको थियो बजार। त्यसै गरी तेस्रो दिन बढेको थियो बजार, बढेको थियो र 2515.03 बिन्दुमा पुगेको थियो। चौथो दिन गिरावट आयो, पुनः गिरावट आयो, बजार 2455 बिन्दुसम्म ओर्लियो। त्यसै गरी 2416 बिन्दुमा पुगेको थियो बुधबार बजार बन्द हुँदा भने। आजको बजारको कुराकानी यहाँहरूलाई गर्नुपर्दा आज बजार निरन्तर बढेर 2500 अङ्कभन्दा माथि पुगेको छ। बजारमा निरन्तर कारोबार रकम 6 अर्बमा सीमित भए तापनि बजार सकारात्मक हुने दिशामा रहेको विज्ञहरूले बताएका छन्। विज्ञको धारणा पनि यहाँहरूलाई हामी राख्ने नै छौँ। र साताको अन्तिम दिन बिहिबार को कुराकानी गर्नुपर्दा 90.67 अङ्कले बजार बढेर 2506.68 बिन्दुमा यो साता बन्द भएको छ। र आइतबारको बजारमा के हुने हो त्यो हेर्न भने बाँकी नै रहेको छ। र केही कुराकानी गरौँ रोहनजी। अलिकति मार्केटको चाहिँ थोरै इन्फर्मेसन दिने हो भनेदेखि चाहिँ ज्योति लाइफ इन्स्योरेन्सले चाहिँ आइपिओ जारी गरेको छ। 2 दिन अगावै भन्नको लागि चाहिँ 23 गते भनिएको थियो, तर 2 दिन अगावै गरेर चाहिँ आजबाट चाहिँ ज्योति लाइफ इन्स्योरेन्सको आइपिओ चाहिँ सुरुवात भएको छ भने यो 21 गतेबाट यानि कि आजदेखि चाहिँ 26 गतेसम्म चाहिँ आइपिओ खुल्ला रहेको चाहिँ अवस्था रहेको छ। अलिकति यसको चाहिँ बिक्री प्रबन्धकको चाहिँ कुरा गर्ने हो भनेदेखि चाहिँ बिक्री प्रबन्धकको काम चाहिँ एनएमबी क्यापिटलले गर्ने छ र यसको अलिकति कम्पनीले चाहिँ 100 रुपैयाँ दरको चाहिँ कुल 66 लाख किता आइपिओ चाहिँ निष्कासन गर्न लागेको छ भनेदेखि 3 लाख किता 30,000 चाहिँ कर्मचारी र त्यस्तै गरेर 3,30,000 किता नै चाहिँ म्युचुअल फन्डहरूलाई पनि छुट्याइएको भन्ने पनि समाचारहरू यति बेला चाहिँ आइरहेको छ। र त्यस्तै गरेर चाहिँ 59,40,000 किताका लागि चाहिँ सर्वसाधारणको लागि चाहिँ आवेदन दिन सक्ने भन्ने किसिमको चाहिँ न्युजहरू यति बेला आइरहेको छ भनेदेखि त्यस्तै गरेर रुरु जलविद्युत पनि अलिकति कुरा उठाउनु पर्दाखेरि चाहिँ रुरु जलविद्युत परियोजनाले जुन चाहिँ फागुन 7 गतेबाट चाहिँ उसले स्थानीयहरूको लागि भनेर चाहिँ आइपिओ छुट्याइएको अवस्था चाहिँ रहेको थियो र चाहिँ यो फागुन 21 गते यानि कि आजबाट चाहिँ आवेदन सकिएको अवस्था रहेको छ। आवेदन आजसम्म चाहिँ दिन सक्ने अवस्था चाहिँ रहेको भनेर चाहिँ भनेको थियो। यद्यपि अब त्यो सकिसकेको अवस्था रहेको चाहिँ छ। यहाँलाई यो थोरै हामीले चाहिँ जानकारी गराइरहनु पर्दाखेरि र त्यसको साथसाथमा अलिकति कुरा गर्ने हो भनेदेखि चाहिँ अब यही कम्पनीले चाहिँ आम सर्वसाधारणहरूको लागि भनेदेखि चाहिँ प्रति किता 120 रुपैयाँको
दरले चाहिँ आवेदन दिनुपर्ने भन्ने पनि न्युजहरू चाहिँ यति बेला सार्वजनिक भइरहेको छ। दर्शकबिन यसै सेरोफेरोमा चाहिँ हामीले चाहिँ नेपालको अर्थतन्त्र कस्तो रहेको छ त, पछिल्लो समय चाहिँ आएका डाटाहरूले चाहिँ के बताइरहेका छन् त भनेर चाहिँ नेपालको जिडिपीलाई केन्द्रमा राखेर हामीले चाहिँ एउटा रिपोर्ट तयार गरेका छौँ। सो रिपोर्ट र केन्द्रीय तथ्याङ्क विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार हामीले रिपोर्ट तयार गरेका छौँ। सो रिपोर्ट अबको हाम्रो प्रस्तुतितर्फ। केन्द्रीय तथ्याङ्क विभागले बिहिबार सार्वजनिक गरेको विवरण अनुसार नेपालको अर्थतन्त्रको आकार 39 खर्ब 43 अर्ब रुपियाँ पुगेको छ। आर्थिक वर्ष 2076-77 को कुल ग्राहस्थ उत्पादन जीडीपीको आकार 39 खर्ब 43 अर्ब 66 करोड रुपियाँ पुगेको हो। त्यस्तै उत्पादन र उपभोगको अनुपात आधार वर्ष 2057-58 को अनुसार 37.1% रहेकोमा परिवर्तित आधारमा वर्ष अनुपात 41.82% रहेको छ। 2010-11 मा हामीले पहिला अनुमान गरेको भन्दा 2001 को हामीले बेस लिएर 2010-11 मा यसलाई कन्भर्ट गर्दा नेपालको अर्थतन्त्र अनि एक वर्षमा सरदर 1%, 1.5%, 1.4% हो नि, त्यो चाहिँ लेभलमा है, फेरि कन्फ्युजन नहुनु होला, ग्रोथ हाम्रो ठाउँमा छ, लेभलमा 14% ले बढ्यो भन्ने चाहिँ हाम्रो यो प्रारम्भिक अनुमान हो। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज खडेलले कोरोना संक्रमणको असरले वृद्धि दर ठूलो आकारले ऋणात्मकमा जान्छ कि भन्ने डर तथ्याङ्कले हटाएको बताए। गत वर्षको आर्थिक वृद्धि दर 1.99% ऋणात्मक, जीडीपीको आकार बढेकाले आत्तिने अवस्था नरहेको उनको भनाइ छ। 7% को बजेटले 7% भनेको छ। अब आगामी वर्षौँ पनि यसको इम्प्याक्ट केही न केही पर्ने स्थिति देखिन्छ। त्यस कारणले हामीले ग्रोथ रेट चाहिँ जति हामी प्लान डेभलपमेन्टले भनेको छ त्यो प्राप्त गर्न सक्ने स्थिति देखिन्छ 2 वर्ष। विभागले यस अघिको आधार वर्ष 2057-58 लाई परिवर्तन गरेर 2067-68 बनाएको हो। जीडीपीको आधार वर्ष परिवर्तन गर्दा सेवा क्षेत्रको योगदानको भार 8.4% ले बढेको छ भने कृषि तथा द्वितीय उत्पादन तथा प्रशोधन क्षेत्रको भार क्रमशः 9.5 र 3.2% ले घटेको छ। त्यस्तै प्रतिव्यक्ति आय पनि गत वर्षको भन्दा 25 अमेरिकी डलरले घटेको छ। गत वर्ष 1159 रहेकोमा अहिले घटेर 1134 डलर रहेको तथ्याङ्कले देखाएको छ। दर्शकबिन भर्खरै मात्रै हेरिहाल्नुभयो नेपालको जिडिपीलाई केन्द्रमा राखेर चाहिँ हामीले पनि एउटा सानो रिपोर्ट तयार गरेका थियौँ हाम्रा दर्शकहरूको लागि भनेर। पछिल्लो समयलाई हेर्ने हो भनेदेखि यो सातामा चाहिँ दूरसञ्चारको पनि एक हिसाबले चाहिँ एउटा माहौल बनेको जस्तो पनि देखिएको चाहिँ रहेको थियो। साधारण सभा उसले गर्दैछ अब होइन, र यससँग जोडिएको पनि 40% चाहिँ लाभांश दिने भन्ने कुराहरू पनि आएको थियो। यद्यपि त्यो फेक हो कि भन्ने किसिमको चाहिँ एउटा बजारमा हल्ला पनि चलेको थियो। तपाईँले पनि थोरै यसको चाहिँ सूक्ष्म एनालाइसिस गर्नुभएको थियो दिपेश, के छ यो नेपाल दूरसञ्चार कम्पनी एनटिसी को रूपमा हामीले यसलाई लिन सक्छौँ। र जुन यसको समाचार आयो, जुन साधारण सभाबाट 40% लाभांश दिने भन्ने प्रस्ताव जुन आउँदैछ भन्ने हल्लासँगै आज जुन यो साताको अन्तिम दिन, अघिल्ला दिनमा केही घटेको थियो केही हल्लाले भन्ने चर्चा चल्यो, तर साताको अन्तिम दिन बिहिबार 5.84% ले दूरसञ्चार कम्पनी नेपाल टेलिकमको सेयर प्राइसमा वृद्धि भएको छ र यो 1269 मा बन्द भएको छ र आइतबार पुनः यो खुल्दैछ। र त्यसै गरी हामी पछिल्लो अवस्थामा जुन सेयर कारोबारको कुराकानी गर्नुपर्दा कारोबारमा अहिले डिजिटल प्रविधिको प्रयोग अलिक बढेको हो कि जस्तो महसुस भएको छ रोहनजी। एकदमै मोबाइल लगायतका चाहिँ एप्लिकेसन्सहरू चाहिँ युज गर्ने क्रम चाहिँ निकै नै बढ्दो क्रममा चाहिँ रहेको छ र यसैलाई जोडेर त्योदेखि बाहेक आएर चाहिँ तपाईँको चाहिँ एटिएमदेखि लिएर मोबाइल ब्याङ्किङदेखि लिएर हरेक चिजहरू चाहिँ जसरी चाहिँ यो मानिस चाहिँ टेक्नोलोजीसँग भिज्दै गएका छन् त्यसलाई तपाईँले के विश्लेषण छ रोहनजी? जुन अहिले जुन अलिकति कोरोनाको प्रभावले गर्दा घरमै बसेर कारोबार गर्नुपर्ने कारणले पनि यो डिजिटल ब्याङ्किङको प्रयोग बढेको हो कि जस्तो महसुस भएको छ। एकदमै यो चाहिँ कस्तो पनि रहेको छ भनेदेखि अब मानिसलाई कोरोनाको कहरको कारणले गर्दाखेरि त एक हिसाब हामीले विगतका एपिसोडहरूमा पनि भनिसकेका छौँ, सेयर मार्केटमा नै मान्छेको चाहिँ लगानी गर्ने चाहिँ एकदमै बढेको छ। त्योदेखि बाहेक आएर अब डिजिटल ब्याङ्किङको कुरा गर्ने हो भनेदेखि चाहिँ यो चाहिँ डिजिटल ट्रान्ज्याक्सनकै कुरा गर्ने हो भने पनि एकदमै मानिसहरू चाहिँ बाहिर जानुभन्दा मोबाइलबाटै हुन्छ भनेदेखि चाहिँ किन नगर्ने, अथवा चाहिँ डिजिटली जाँदाखेरि चाहिँ के फरक पऱ्यो त? हुन त अब विश्व नै चाहिँ डिजिटल युगमा चाहिँ प्रवेश गरिसकेको अवस्था चाहिँ रहेको छ। त्यही भएर यहीसँग सम्बन्धित चाहिँ हामीले एउटा रिपोर्ट तयार गरेका छौँ दिपेश। र अबको प्रस्तुतिमा राष्ट्र ब्याङ्कको भनाइसहितको रिपोर्ट तपाईँहरूका माझ। नेपाल राष्ट्र ब्याङ्कका अनुसार मुलुकमा चालु आर्थिक वर्ष 2077-78 को 6 महिनामा 2 खर्ब 78 अर्ब रुपियाँ डिजिटल कारोबार भएको छ। मोबाइल बैंकिङ मार्फत मात्र 86,81,309 पटकमा
33 अर्ब 15 करोड बराबरको कारोबार भएको छ। त्यस्तै इन्टरनेट ब्याङ्किङ मार्फत 3,02,056 पटकमा 8 अर्ब 50 करोड रुपियाँको कारोबार भएको छ। महामारीको अवधिमा मात्रै एटिएमको प्रयोग 7.83% बढेको छ। डेबिट कार्डको 11.13%, क्रेडिट कार्डको 12%, प्रिपेड कार्डको 17%, मोबाइल ब्याङ्किङको 18% र इन्टरनेट ब्याङ्किङको कारोबार 9%ले बढेको छ। राष्ट्र ब्याङ्कका प्रवक्ता गुणाकर भट्ट महामारीमा अन्य विकल्प सहज नहुँदा प्रविधितर्फ मानिसको आकर्षण बढेको बताउँछन्। यो लकडाउन पछिको संसारभरिको एउटा चाहिने यसको राम्रो पक्ष के हो त भन्नुहुन्छ भने डिजिटाइजेसन प्रमोट भइरहेछ। इलेक्ट्रोनिक ट्रान्जेक्सनको सङ्ख्या, इलेक्ट्रोनिक ट्रान्जेक्सनको दायरा, त्यसको परिमाण चाहिँ विस्तार भएको छ। हामी कहाँ पनि इन्टरनेट ब्याङ्किङ, मोबाइल ब्याङ्किङ र पछिल्लो समय क्युआर कोड भनिरहेका छौँ। क्युआर कोडबाट हुने कारोबार उल्लेख्य रूपमा बढेको देखिन्छ। बैंकर्स पनि मोबाइल ब्याङ्किङमा ग्राहक बढ्नाले क्यासलेस कारोबारको विस्तारका लागि मद्दत पुगेको बताउँछन्। ग्राहक ब्याङ्कमा गएर कारोबार गर्न नरुचाउने र एटिएम धाउन पनि नरुचाउने भएकाले मोबाइल ब्याङ्किङतर्फ आकर्षण बढेको कामना सेवा विकास ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत प्रवीण बस्नेतको बुझाइ छ। यो डिजिटल ब्याङ्किङलाई चाहिँ ठुलो एउटा ह्याबिटको रूपमा डेभलप गर्न खोजिरहेका छौँ र हिजोको दिनमा जे जति हामीले डिजिटल ब्याङ्किङ र प्रोडक्ट्सहरूमा खर्च गरेका थियौँ त्यो खर्च चाहिँ गरे अनुरूप हामीले कस्टमरलाई बुझाइरहन सकेका थिएनौँ त्यसको। तर यो लकडाउनको प्रभावले चाहिँ उहाँहरू आफै खोजी आउने अवस्था भएको छ। त्यसलाई हामीले लेभरेज गर्न अझ गर्न सक्नुपर्छ। नेपाली ब्याङ्किङ क्षेत्रमा पछिल्लो समय प्रयोगमा आएको डिजिटल ब्याङ्किङले लागत पनि घटाएको छ। तर डिजिटल ब्याङ्किङको प्रयोग बढेसँगै सञ्चालन जोखिम पनि उत्तिकै बढेको छ। अर्काको युजरनेम र पासवर्ड चोरी गरी रकम चोरी गर्ने, एटिएमबाट रकम चोर्ने, बैंक तथा वित्तीय संस्थाको सर्भर ह्याक गरी रकम स्थानान्तरण गर्ने लगायत घटना नेपालमै घटिरहेका छन्। यस्ता जोखिम न्यूनीकरणका लागि बैंक तथा वित्तीय संस्थाले सुरक्षण प्रणाली बलियो बनाउनु पर्ने देखिएको छ। यो हो टेलिभिजनका लागि दिपेश घिमिरे, काठमाडौँ। डिजिटल ब्याङ्किङ सम्बन्धी यो रिपोर्ट त हामीले हेरिहाल्यौँ होइन। सरसर्ती हेर्ने हो भनेदेखि चाहिँ ज्योति लाइफको बारेमा अघि पनि हामीले चाहिँ थोरै इन्फर्मेसनहरू दियौँ। अलिकति इन्फर्मेसनहरू थप दिनु पर्दाखेरि चाहिँ अब सरसर्ती हेर्ने हो भनेदेखि चाहिँ ज्योति लाइफको आइपिओ पाउनलाई चाहिँ भाग्यकै भर पर्नुपर्ने हो कि भन्ने किसिमको चाहिँ एउटा आशंका पनि देखिएको चाहिँ अवस्था रहेको छ। किन त भनेर भन्दाखेरि चाहिँ ज्योतिको 59,40,000 किता सेयरमा चाहिँ सर्वसाधारण लगानीकर्ताले चाहिँ आवेदन दिन पाउनेछन्, जसको लागि चाहिँ 10 किताको दरले चाहिँ बाँडफाँड हुने भन्ने किसिमले पनि चाहिँ न्युजहरू आइरहेको छ। र जम्मी कुरा गर्ने हो भने 5,94,000 जना लगानीकर्तालाई मात्रै दिन पुग्ने भएको कारणले गर्दाखेरि देखिन्छ। यस्तै किसिमको चाहिँ तथ्याङ्कहरूले भनेको कारणले गर्दाखेरि चाहिँ यो पनि भाग्यकै भर पर्नुपर्ने जस्तो चाहिँ देखिएको चाहिँ अवस्था रहेको छ। यो तर यो ज्योति लाइफको पछिल्लो समयको चाहिँ अलिकति यहाँहरूलाई हामीले ब्रिफिङ गरायौँ दिपेश। र त्यसै गरी ज्योति सहितका अन्य कुराहरू समेटेर हामीले साताभर के भयो त आर्थिक गतिविधि भनेर एउटा रिपोर्ट तयार पारेका छौँ। अबको प्रस्तुतिमा यो रिपोर्ट। ज्योति लाइफ इन्सुरेन्स कम्पनीले धितोपत्रको प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओ बिक्री खुल्ला गरेको छ। कम्पनीले सुरुमा फागुन 23 गते आइतबारबाट आइपिओ निष्कासन मिति तोके पनि मिति परिवर्तन गरेर शुक्रबारबाट आइपिओ खुल्ला गरेको हो। कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यमा 66 करोड रुपियाँ बराबरको 66 लाख किता सेयर सर्वसाधारणका लागि बिक्री खुल्ला गरेको हो, जसमध्ये 5% अर्थात् 3,30,000 सामूहिक लगानी कोषका लागि र 5% अर्थात् 3,30,000 किता नै कर्मचारीका लागि सुरक्षित गरेर बाँकी रहेको 59,40,000 किताका लागि सर्वसाधारण आवेदन दिन सक्नेछन्। उक्त आइपिओमा छिटोमा फागुन 26 गते र ढिलोमा चैत 6 गतेसम्म आवेदन दिन सकिनेछ। लगानीकर्ताले न्यूनतम 10 कितादेखि 66,000 कितासम्मका लागि आवेदन दिन सक्नेछन्। सिङ्गटी हाइड्रो इनर्जी लिमिटेडले दोस्रो चरणको प्राथमिक सेयर निष्कासन गर्दैछ। कम्पनीले सर्वसाधारणका लागि चैत 6 गतेबाट प्राथमिक सेयर जारी गर्ने भएको हो। कम्पनीले सर्वसाधारणका लागि 26 करोड 97 लाख रुपियाँ बराबरको 26,57,000 किता सेयर निष्कासन गर्दैछ। कम्पनीले दोस्रो चरणमा कुल 29 करोड रुपियाँ बराबरको 29 लाख किता सेयर निष्कासन गरेको थियो, जसमध्ये 2% अर्थात् 58,000 किता कर्मचारीका लागि र 5% अर्थात् 1,45,000 किता सामूहिक लगानी कोषका लागि छुट्याइएको छ। बाँकी रहेको 26,97,000 किता सेयर सर्वसाधारणमा बाँडफाँड हुनेछ।
नीतिगत कारणले बाँडफाँड हुन नसकेको कृषि विकास बैंकको कृषि ऋणपत्र बाँडफाँड भएको छ। माघमा 6 अर्ब बराबरको कृषि ऋणपत्र जारी गरेको भए पनि बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐनमा भएको व्यवस्थाका कारण वितरण गर्न समस्या देखिँदै आएको थियो। बैंकले जारी गरेको ऋणपत्र परिवर्तनशील प्रकृतिको नभएको र यो तरल लिक्विडिटी प्रकृतिको उदाहरण मात्र भएकाले वितरणमा समस्या नहुने बैंकले उल्लेख गरेको छ। यसअघि कृषि विकास बैंकले आर्थिक वर्ष 2064-65 मा 2 अर्ब 30 करोड रुपियाँको ऋणपत्र समेत जारी गरेको थियो। नेपाल दूरसञ्चार कम्पनी नेपाल टेलिकमले प्रतिकिता 40 रुपियाँ नगद लाभांश दिने भएको छ। टेलिकमको सञ्चालक समितिको बैठकले आर्थिक वर्ष 2076-77 को वितरण योग्य नाफाबाट लगानीकर्ताहरूलाई उक्त नगद लाभांश दिने निर्णय गरेको हो। यो प्रस्तावित लाभांश नेपाल सरकारले स्वीकृति दिएपछि कम्पनीको आगामी वार्षिक साधारण सभामा लगिनेछ। सभाले अनुमोदन गरेपछि मात्र उक्त लाभांश वितरण गरिनेछ। अघिल्लो वर्ष टेलिकमले प्रतिकिता 45 रुपियाँ नगद लाभांश वितरण गरेको थियो। हाल यसको चुक्ता पुँजी 15 अर्ब रुपियाँ रहेको छ भने रिजर्भ कोषमा 80 अर्ब 37 करोड रुपियाँ जम्मा छ। टेलिकमले चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा 3 अर्ब 28 करोड 93 लाख रुपियाँ खुद नाफा कमाएको छ र प्रति शेयर नेटवर्थ 635 रुपियाँ 80 पैसा रहेको छ। शुक्रबारबाट नागरिक लगानी कोषले शेयर लिलामी बढाबढ गरी बिक्री खुल्ला गरेको छ। कोषले सर्वसाधारण समूहको 3,54,150 किता शेयर लिलामी बढाबढ गरी बिक्रीमा ल्याएको हो। यसबाट कोषले न्यूनतम 3 करोड 54,15,000 प्रिमियम सङ्कलन गर्नेछ। अहिले दोस्रो बजारमा कम्पनीको शेयर मूल्य 4,495 रुपियाँ छ। गत साताको बजार मूल्यमा लिलामी शेयर बेच्न सके कोषले 1 अर्ब 55 करोड 64,89,000 रुपियाँ प्रिमियम सङ्कलन गर्नेछ। लिलामीको शेयरमा लगानीकर्ताले फागुन 21 गतेबाट चैत 2 गतेसम्म सिलबन्दी बोलपत्र पेश गर्न सक्नेछन्। उक्त शेयरको न्यूनतम मूल्य प्रति शेयर 100 रुपियाँ तोकिएको छ। लगानीकर्ताले सो वा सो भन्दा बढी मूल्य अङ्कित गरी बोलपत्र पेश गर्नुपर्नेछ। कम्पनीको निष्कासन तथा बिक्री प्रबन्धक आरबीबी मर्चेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। लगानीकर्ताले न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतम सम्पूर्ण शेयरका लागि आवेदन दिन सक्नेछन्। भर्खरै आर्थिक गतिविधिहरूलाई समेटेर तयार पारिएको रिपोर्ट त हेरिहाल्नुभयो। यो हप्ता कस्तो रह्यो त बजारको पनि अझ भन्ने हो भनेदेखि विभिन्न सेक्टरहरू कस्तो रह्यो भनेर हामीले चाहिँ यो एउटा रिपोर्ट तयार गरेका थियौँ। र अब पालो भएको छ सेयर शिक्षाको। र सेयर शिक्षाको कुरा गर्नुपर्दाखेरि दिपेश हामीले चाहिँ निरन्तर रूपमा हाम्रा दर्शकहरूलाई अझ भन्नुपर्दाखेरि चाहिँ साना ज्ञान प्रदान गर्ने हिसाबमा साना लगानीकर्ताहरूलाई चाहिँ अझ बढी हामीले चाहिँ फोकस गरिरहेका छौँ। समग्र रूपमा बताउनु पर्दाखेरि आज चाहिँ हामीले के विषयलाई चाहिँ उठान गर्ने दर्शकबिनहरू हामीले कुराकानी गर्नुपर्दा लगानीकर्ताहरूले के कुरामा ध्यान दिने भन्ने विषयवस्तु नै हामीले निरन्तर सानो लेभलदेखि नै तपाईँहरूलाई सिकाइराखेका छौँ र बिल्कुल हामीले कार्यक्रमको दौरान पनि भनिराखेका छौँ। हाम्रो यो धारणा विज्ञसँगको जुन सम्पर्कबाट मात्रै तपाईँहरूलाई रिपोर्टहरू तयार गरेका हौँ र हाम्रो हिसाबमा तपाईँहरू लगानी नगर्नुहोस् नै भन्छौँ हामी। आफू पनि विश्लेषण गर्नुहोस्, हाम्रा केही टिप्सहरू लिनुहोस्, विज्ञका केही टिप्सहरू लिनुहोस् र लगानी गर्नुहोस्। यिनै कुराहरू हामीले समेटेर तयार पारेका छौँ रिपोर्ट। अबको प्रस्तुतिमा यो रिपोर्ट हेरौँ। शेयर बजारमा कसरी लगानी गर्ने र कसरी बढीभन्दा बढी प्रतिफल प्राप्त गर्ने भन्ने विषयमा शेयर बजार सम्बन्धी केही जानकारी हासिल गर्नैपर्छ। शेयर बजारको विषयमा राम्रोसँग जानकारी प्राप्त गर्न सकिएन भने लगानी डुब्न पनि सक्छ। शेयर बजारमा लगानी गर्दा तत्काल होइन, दीर्घकालीन रूपमा नाफा कमाउने हिसाबले लगानी गर्नुपर्छ। लगानीकर्ताले बजारमा लगानी गर्दा मैले यो भनिरहँदा 1100 को इन्डेक्स 2600 पुगिरहँदा सबैमा समान किसिमले वृद्धि हुँदैन। जहिले पनि लगानीकर्ताले लगानी गर्दाखेरि आफूले लगानी गरेको शेयरको वर्तमान मूल्य र त्यसले वार्षिक रूपमा दिने प्रतिफललाई जहिले पनि विचार गर्नुपर्ने हुन्छ। एक वर्ष व्यतीत भइसकेपछि आफूले गरेको लगानीले कति प्रतिफल दिन्छ भन्ने विचार पुर्याइएन भने हामीले गरेको लगानीले सोही बमोजिम विचार नगरी गरिएको लगानीले उपयुक्त राम्रो प्रतिफल नदिन सक्छ। तसर्थ लगानीकर्ताले लगानी गर्दा इन्डेक्समा भन्दा त्यसको पर्फर्मेन्समा ध्यान दिएर विचार पुर्याएर लगानी गर्नुपर्छ। त्यसरी गरिएको लगानीले दीर्घकालमा लगानीकर्तालाई फाइदा दिन सक्छ। हल्लाको भरमा हुइमको भरमा लगानी गर्नु हुँदैन। लगानीकर्ताले दोस्रो बजारमा लगानी गर्दा आफूले लगानी गर्न गइरहेको शेयरको
आधारभूत कुराहरूको जहिले पनि विश्लेषण गर्नुपर्छ। मैले लगानी गर्दा खास गरी त्यो कम्पनीको विगतको पर्फर्मेन्स, वर्तमानको कार्ययोजना र विगतको पर्फर्मेन्स र वर्तमानको कार्ययोजनाको आधारमा भावी दिनमा यो कम्पनीले यो दिशानिर्देश गर्छ र यति प्रतिफल दिन्छ र आजको मूल्यमा मैले लगानी गर्दाखेरि यो रेसियोको प्रतिफल प्राप्त गर्न सक्छु भन्ने विश्वस्त भएर मात्रै लगानी गर्छु, न कि हल्लाको भरमा बजारमा आएका अनौपचारिक सूचनाको आधारमा मैले कहिले पनि लगानी गर्दिनँ र मैले विनम्र अनुरोध लगानीकर्तालाई झन् अझै बढ्दो बजारमा त आधारभूत तथ्याङ्कको, आधारभूत सिद्धान्तको, आधारभूत जानकारी, त्यसको नाफाको अवस्था, पी रेसियो, वर्तमान मूल्य, त्यस्तै कम्पनीको अवस्था हैन, त्यो कुराहरूलाई मूल्याङ्कन गरेर हेरेर विचार गरेर लगानी गर्न सकियो भने प्रतिफल प्राप्त हुन्छ। पुँजी बजारमा लगानी गर्न सबैभन्दा सजिलो, कुनै पनि व्यक्तिले अथवा कुनै पनि संस्थाले लगानी गर्न सबैभन्दा सजिलो क्षेत्र भनेको पुँजी बजार हो। तपाईसँग थोरै पैसा हुनेले पनि लगानी गर्न सक्छ, धेरै पैसा हुनेले पनि त्यो बजारमा लगानी गर्छ। शेयर बजारबारे बुझ्दा शेयर भनेको के हो, लाभांश के हो, बोनस शेयर के हो, लाभांश हकप्रद के हो, डिम्याट अकाउन्ट, अनलाइन ट्रेडिङ लगायतका विषयमा बुझ्नु जरुरी छ। अनलाइन ट्रेडिङ गर्दा खेलाडीले कसरी खेल्न खोल्छन्, साना लगानीकर्ताको मेजर मनीसँग ठूला लगानीकर्ताले कसरी ट्र्यापमा राख्छन् भन्ने लगायतका जानकारी हुनु शेयर बजारमा लगानी गर्नु पूर्व राम्ररी जानकारी लिनु अत्यन्तै आवश्यक हुन्छ। राम्रो कम्पनीको शेयर केही नाफा हुने बित्तिकै बिक्री गरी हाल्ने गर्नु हुँदैन। यो बिल्कुलै गलत प्रवृत्ति हो। कम मूल्य र कमजोर कम्पनीका शेयर बिक्री गर्दा नै फाइदा हुन्छ। त्यस्तै राम्रो कम्पनीको शेयर लामो समयसम्म होल्ड गर्न सके त्यसबाट ठूलै प्रतिफल प्राप्त गर्न सकिन्छ। कुनै पनि कम्पनीको शेयरमा पहिरो गएपछि त्यो फेरि बढ्ला भन्ने कुनै ग्यारेन्टी हुँदैन। त्यसकारण राम्रा शेयरलाई व्यवस्था गर्नु हुँदैन। कुनै शेयरबाट घाटा भयो भन्दैमा चिन्ता गरिहाल्नु हुँदैन। शेयर बजारमा लगानी गर्दा अर्काले गर या नगर भनेको भरमा लगानी गर्नु हुँदैन। शेयर बजारको बारेमा सामान्य जानकारी हासिल गरेर मात्रै लगानी गर्नुपर्दछ। आईपीओ जारी गर्नुभन्दा एक साता अघि सम्बन्धित कम्पनीहरूले आह्वान पत्र निष्कासन गर्छन्। यो आह्वान पत्रमा कति शेयर कुन मितिदेखि निकाल्दैछ भन्ने जानकारी हुन्छ। आह्वान पत्रले कम्पनीको शेयरमा कतिसम्म र कहाँबाट आवेदन दिन सकिन्छ भन्ने बाहेक कम्पनीको हालको स्थिति र भविष्यको योजना समेत उल्लेख गरेको हुन्छ। आह्वान पत्र अध्ययन गर्न सक्नेले त्यहीँबाट पनि कम्पनीको धेरै जानकारी प्राप्त गर्न सक्छन्। यस्तो आह्वान पत्र धितोपत्र बोर्डबाट स्वीकृत भएको हुन्छ। आह्वान पत्रमा उल्लेख भएको शेयर बिक्री प्रबन्धक तथा तोकिएका संकलन केन्द्रबाट शेयरमा लगानी गर्न फारम उपलब्ध हुन्छ। फारममा लगानीकर्ताले कति किता शेयर लिने उल्लेख गरेर आफ्नो बारेमा आवश्यक जानकारी पनि भर्नुपर्छ। शेयर फारममा हस्ताक्षर समेत गर्नुपर्ने हुन्छ। त्यस्तै विभिन्न ब्याङ्कहरूबाट पनि शेयर खरिद गर्न सकिन्छ। फारम भर्नेको ब्याङ्क खाता अनिवार्य हुनुपर्ने व्यवस्था छ। मागेको भन्दा कम शेयर परेमा वा शेयर नपरेमा त्यही खातामा रकम जम्मा गर्न मिल्ने गरी बिक्री प्रबन्धकले अकाउन्ट पेयी अर्थात खातामै रकम जाने चेक जारी गरिदिन्छ। फारम भर्न जाँदा आफ्नो पासपोर्ट साइजको 2 प्रति फोटो र नागरिकताको प्रतिलिपि अनिवार्य रूपमा पेश गर्नुपर्ने हुन्छ। सकल नागरिकता प्रमाणपत्र समेत संकलन केन्द्रमा देखाउनु पर्ने भएकोले साथमै बोक्नुपर्छ। निश्चित सीमाभन्दा बढी रकमको शेयर माग गर्दा आम्दानीको स्रोत उल्लेख गर्नुपर्ने र अकाउन्ट पेयी चेकबाटै भुक्तानी गर्नुपर्दछ। अहिले प्रति किता 100 रुपैयाँमा शेयर किन्न पाइन्छ। सस्तो मूल्य भयो भन्दैमा त्यसलाई हटाइहाल्नु हुँदैन। त्यसले पछि राम्रो प्रतिफल दिन सक्छ। थोरै रकमको सस्तो शेयर भनेर हेला नगर्नु। आफ्नो पोर्टफोलियोमा यस्ता शेयर पनि राख्नुपर्छ। यसले एकैपटक डुब्नबाट जोगाउँछ। शेयर बजारमा सबैभन्दा महत्वपूर्ण कुरा भनेको कुन कम्पनीको शेयर किन्दा राम्रो हुन्छ भन्ने यकिन गर्नु हो। त्यसैले विगतदेखि वर्तमानसम्म कुन कम्पनीले कस्तो प्रदर्शन गरेको छ त्यो हेर्नु जरुरी छ। शेयर बजारबाट छोटो समयमा नै ठूलो नाफा कमाएर मालामाल हुन्छु भन्ने सोच राख्यो भने निराश हुन सक्छ। कहिलेकाहीँ घाटा पनि खानुपर्छ। शेयर बजारमा धेरै नयाँ लगानीकर्ता आइरहेका हुन्छन्। त्यसैले तत्काल नाफा नभए पनि दीर्घकालीन रूपमा नाफा हुने खालका कम्पनीको शेयर खरिद गर्नुपर्छ। र हामी
निरन्तर सातामा एकजना विज्ञसँगको भनाइ लिएर उपस्थित हुन्छु। उहाँको प्रोफाइलसहित उहाँले तपाईँहरूलाई ज्ञान दिँदै आउनुभएको छ। र आज हाम्रो क्यापिटल इन्फोमा हुनुहुन्छ हरि ढकाल र लगानीकर्ता माझ उहाँ चिरपरिचित हुनुहुन्छ। के कारणले भन्दा उहाँ अलिक आक्रामक हुनुहुन्छ, तर आक्रामक कुन हिसाबमा भने लगानीकर्ताको जुन लगानीकर्ताको हितमै उहाँ केन्द्रित भएर विभिन्न अनसनदेखि लिएर आन्दोलनदेखि लिएर बजार घट्ता ताका उहाँ जुन नियामक निकायमा पुगेर एउटा खबरदारी गर्ने अभियानमा उहाँ सक्रिय हुनुहुन्छ। उहाँकै भनाइ तपाईँहरूका माझ अब हामी अबको प्रस्तुति राख्नेछौँ। लगानीकर्ताको माझमा चिर परिचित नाम हरि ढकाल। चितवनको रत्ननगर 15मा 2040 सालमा जन्मिएका ढकाल विगत लामो समयदेखि शेयर बजारमा लगानीकर्ताको रूपमा रहेका छन्। 2055 सालमा एसएलसी उत्तीर्ण गरेका उनले स्नातकसम्मको अध्ययन पूरा गरेका छन्। उनी पुँजी बजारमा देखिएको विकृति विसङ्गति हटाउन शेयर लगानीकर्ता दबाव समूहको संयोजक भएर कैयौं पटक आन्दोलन गर्दै अनसन बसेका छन्। उनी आफ्नो सम्पूर्ण पैतृक सम्पत्ति शेयर बजारमा गुमाउँदा समेत टस्को मस नभएर बजारमा अडिग रहे। शेयर बजारप्रतिको आफ्नो विश्वास, आफूप्रतिको आत्मविश्वासकै नतिजा स्वरूप उनी पुनः बजारमा आफूलाई स्थापित बनाउन सफल भए। उनको विश्वास र आत्मविश्वासकै कारण पुँजी बजारको विकासमा उनको भूमिका अतुलनीय मान्न सकिन्छ। नमस्ते लगानीकर्ता साथीहरू, शेयर लगानीकर्ता साथीहरू। नेपालको पुँजी बजारलाई माया गर्ने, नेपालको पुँजी बजारमा आबद्ध हुने नवप्रवेशी पुराना सम्पूर्ण लगानीकर्ता साथीहरूलाई नमस्ते। यो हो टेलिभिजनको यो कार्यक्रम क्यापिटल कनेक्सन भन्ने कार्यक्रम मार्फत लगानीकर्ताहरूलाई सचेतना जागरण र नयाँ लगानीकर्ताहरूको लागि पुराना तथा अनुभवी लगानीकर्ताहरूद्वारा प्रशिक्षणमुखी कार्यक्रम सञ्चालनमा आएको रहेछ। सर्वप्रथम म यो हो टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। लगानीकर्ता साथीहरू, आज म यस कार्यक्रम मार्फत देशभरका 28 लाख शेयर लगानीकर्ता साथीहरूलाई मेरो अनुभवहरू, मैले जानेको, मैले बुझेको, मैले देखेको मेरा अनुभवहरू तपाईँहरूलाई सेयर गर्न जाँदैछु। मेरा अनुभवहरू नयाँ साथीहरूको लागि एउटा ज्ञानको माध्यम पनि बन्न सक्छ। मेरा अनुभवहरू नयाँ लगानीकर्ता साथीहरूको लागि कहीँ न कहीँ मैले जानेको कुराहरूले बजार प्रवेश गर्दै गर्दा बजारमा नव आगन्तुक लगानीकर्ता साथीहरूको लागि केही न केही सहज हुनेछ। यसका लागि मैले जानेका केही अनुभवहरू म साथीमा सेयर गर्न चाहन्छु। शेयर बजार भनेको बजार बढ्छ, बजार घट्छ। सर्वप्रथम म यहाँबाट सुरु गर्दछु। स्टक मार्केटको सुन्दरता हो यो बजार घट्नु र बजार बढ्नु। हामी लगानीकर्ता शेयर बजारमा आबद्ध हुँदै गर्दाखेरि सर्वप्रथम एक नम्बर हामीले लिने रिस्कको बारेमा जानकार, हामीले बजारको घटबढलाई हाम्रा इमोसनहरूले, हाम्रा भावनाहरूले, ती भावनाहरूलाई ट्र्याकमा राखेर काम गर्न सक्छु। बजारको भावनामा उत्तेजित निर्णयहरू चाहिँ म गर्नेछु भन्ने मनोविज्ञानबाट लगानी गर्न हुँदैन, एक नम्बर। दोस्रो, बजारमा आउँदै हुनुहुन्छ, बजारमा आइसक्नु भएको छ, म विशेष गरी नयाँ लगानीकर्ता साथीहरूलाई जोडिराखेको छु। तपाईँहरू सर्वप्रथम नेप्सेको इन्डेक्स अथवा नेप्सेले तपाईँलाई कमाइ दिने होइन। यो इस्युमा यो मैले जोड्न खोजेको यो मुद्दामा तपाईँ अलिकति क्लियर हुनुपर्छ। नेप्सेले तपाईँलाई कमाइ दिने होइन, तपाईँले लगानी गरेको कम्पनीले तपाईँलाई प्रतिफल दिने हो। त्यसकारण तपाईँ नयाँ लगानीकर्ता साथीहरू बजार आउँदै गर्दाखेरि आफूले छनौट गरेको कम्पनी, आफूले छनौट गर्ने कम्पनीका बारेमा जानकार रहन पर्यो। एक नम्बर, कम्पनीको डिभिडेन्ड हिस्ट्री, कम्पनीको ग्रोथ, कम्पनीको बिजनेस कस्तो छ, आगामी दिनमा कस्तो किसिमको प्रतिफल दिन्छ भनेर प्रतिफल उन्मुख लगानी गर्नुहोला। कम्पनीले दिने प्रतिफलको लागि, डिभिडेन्डका लागि लगानी गर्नुहोला। अर्को कुरा, लगानीकर्ता साथीहरूमा, नयाँ आउने लगानीकर्ता साथीहरूमा कति धेरै समस्याहरू छ। आवेग उत्तेजनाहरूलाई त्यो एउटा
ट्र्याकमा राख्न सक्नुभएको छैन। कतिपय कम्पनी कहाँ छ, के छ, कस्तो छ थाहै छैन। एउटा नेप्सेमा लिस्टिङ भएको त्यो कोडको लिस्टिङ भएको कोडको आधारमा स्टक किनिदिनुहुन्छ फ्लोरबाट, जबकि त्यो कोडको फुल फर्म पनि थाहा नभएको मैले देखेको छु कति ठाउँमा, कति फ्लोरहरूमा यो कोडको कम्पनी किनिदिए त भन्नुहुन्छ, जबकि त्यो कम्पनीको फुल नाम पनि थाहा हुँदैन। तपाईँ बजारमा यसरी कमाउन सक्नुहुन्न। पहिला स्टडी गर्नुहोस्, कम्पनीको बारेमा जानकार रहनुहोस् र उसको प्रतिफलको बारेमा तपाईँ सचेत हुँदै लगानी गर्नुहोस्। बजारमा पैसा कमाइन्छ, सँगै बजारमा पैसा गुमाइन्छ पनि। बजारमा पैसा कमाइन्छ भन्दै गर्दा मेहनत गर्नु पर्यो, स्टडी गर्नु पर्यो, तपाईँ अपडेट हुनु पर्यो, कम्पनीका बारेमा जानकार हुनु पर्यो। पैसा गुमाइन्छ भन्दै गर्दा तपाईँ रेको भरमा बढ्छ, रेको भरमा ट्रेनको बारेमा जानेकै छैन, बढ्छ रे भनेको भरमा तपाईँले लहैमा लगानी गर्दै हुनुहुन्छ र तपाईँले टाइम दिनुहुन्न। तपाईँ टाइम दिनुहुन्न भने तपाईँले गुमाउन सक्ने प्रबल सम्भावना हुन्छ। घुम्दैन स्टक मार्केटमा सम्पत्ति घुम्दैन। यसको लागि तपाईँले सेयर बजारमा लगानी गरेको सम्पत्ति घुम्दैन। यसका म नयाँ लगानीकर्ता साथीहरूलाई एक किसिमको भावनात्मक उत्तेजना पैदा गर्नको लागि यी अभिव्यक्तिहरू, यी मेरा भनाइहरू राखिराखेका छैन। मात्रै उत्तेजना मैले पटक जोडिराखेका छु। स्टक मार्केटको सबैभन्दा एउटा जोखिम भनेको मानव स्वभावभित्रको आकाङ्क्षाले पैदा गर्ने उत्तेजना। म हिजोको मात्रै मार्केटको उदाहरण दिन चाहन्छु। हिजो अनावश्यक रूपमा उत्तेजित हुँदै बेच्नु भयो, आज बजार ठुलो अङ्कले वृद्धि भएको छ। बस जोड्न खोजेको, हिजो बेच्ने साथीहरू रिग्रेट गर्नुभयो होला। फेरि पनि म जोड्न चाहन्छु, उत्तेजनालाई एकदम संयमित भनेर लगानी गर्नुपर्छ। आफ्नो उत्तेजनालाई बजारको भावनामा बहकाउन दिन हुँदैन। अब बजार कता जान्छ, बजारको गति के हुन्छ, बजार कस्तो हुन्छ। स्टक मार्केटमा मैले आज सम्पत्ति जोडेँ, मैले पटक धेरै फोरमहरू मार्फत, धेरै मिडिया मार्फत जोडेको अर्को शब्द पनि म तपाईँहरूलाई आज भन्न गइराखेको छु। बजार कता जान्छ, बजार कहीँ पनि जाँदैन, बजार यहीँ रहन्छ। मूल्य कता जान्छ, मूल्य तल पनि हुन्छ, माथि पनि हुन्छ। यी स्वाभाविक तर्कहरू मैले साथीमाझ प्रस्तुत गर्दैछु। तपाईँले सम्पत्ति जोडेँ, आज मैले कुनै स्टक किने भने, आज मैले कुनै सेयर किने भने, मैले आज यति सम्पत्ति जोडेँ भनेर तपाईँले सम्पत्ति किन्नुहोस्। अब सम्पत्ति बेच्नको लागि आवश्यकतामा सम्पत्ति बेच्ने हो, आफूलाई आवश्यक पर्दा न सम्पत्ति बेच्ने हो, आकाङ्क्षाहरू पुरा गर्नका लागि नै सम्पत्ति बेच्ने हो। कसैले बेच भन्यो रे भन्दैमा अथवा कसैले किन भन्यो रे भन्दैमा त सम्पत्ति जोडिँदैन। त्यसकारण स्टक मार्केटमा प्रवेश गर्ने नवप्रवेशी साथीहरूलाई म विनम्रतापूर्वक, हार्दिकतापूर्वक म भन्न चाहन्छु, तपाईँ बेट गर्दै हुनुहुन्न। कहीँ गएर बेट गरेर आजको भोलि मेरो सम्पत्ति 4 गुणा 5 गुणा यो मनोविज्ञान छोडिदिनुहोस्। तपाईँले सम्पत्ति जोडे भनेर लगानी गर्नुहोस्। स्टक मार्केटले तपाईँलाई कहिल्यै धोका दिँदैन। स्टक मार्केटमा तपाईँ सधैँ गेनर हो। अब अर्को प्रसङ्ग, कति बढ्छ कति घट्छ, म यो चिज पनि म साथीहरूलाई मेरो अनुभव म पस्किन चाहन्छु। इन्डेक्स कति हो, सबैको चासो नयाँ लगानीकर्ता साथीहरूको अथवा बिचमा आउनुभएको 1.5 वर्ष अगाडि मात्रै बजार छिर्नुभएको साथीहरूको एकदम चासोको विषय के छ भने इन्डेक्स कति पुग्ला, यो परब्रह्म तत्त्वज्ञानीलाई पनि थाहा हुँदैन। इन्डेक्स कहाँ पुग्छ भनेर, इन्डेक्स कति घट्छ, कुन बिन्दु हो सबभन्दा तल्लो पोइन्ट, यो पनि कसैलाई पनि थाहा हुँदैन। अब मात्रै हामीले इन्डेक्स हेर्न छोड्यौँ र हाम्रा कम्पनीहरू, हामीले लगानी गरेका कम्पनीहरूलाई हेऱ्यौँ भने हामीलाई यसको सरकारै भएन। इन्डेक्स जतिसुकै पुगोस्, इन्डेक्स जतिसुकै घटोस्, हाम्रो कम्पनीले त हामीलाई वार्षिक रूपमा डिभिडेन्ड दिइराखेको हुन्छ, तपाईँको सम्पत्ति बढिराखेको हुन्छ त्यहाँ। अब यसमध्येमा आज एउटा कम्पनीमा लगानी गर्नुभएको थियो, यो वर्ष तपाईँले यहाँनिरको अवसर, मैले अवसर फेरि जोड्दैछु, चुनौतीहरू धेरै छन्। पैसा सम्पत्ति कमाउनु चुनौतीपूर्ण हुन्छ। सजिलै सहज रूपमा सम्पत्ति कहीँ पनि कमिँदैन। तपाईँलाई चिट्टा पर्ने होइन, यहाँ तपाईँलाई बेट लाग्ने होइन स्टक मार्केट। तर यहाँको अवसर यति धेरै सुन्दर अवसरहरू छ। यो वर्ष मैले लगानी गरेको कम्पनीले यो डिभिडेन्ड दियो, बस
अब तपाईँले अर्को वर्ष यसो उसको कम्पनीका क्वार्टरली रिपोर्टहरू हेरेर ल आगामी वर्ष चाहिँ यसले कम्पनी दिन अब मलाई यति डिभिडेन्ड दिन सक्दैन भन्ने लाग्ने बित्तिकै तपाईँले के गर्नुहुन्छ फेरि ग्रोथवाला कुनै कम्पनीमा त्यो स्टक बेचेर तुरुन्तै अर्को कम्पनीमा वान क्लिकमा याद गर्नु होला तपाईँको सम्पत्ति वान क्लिकमा बेचेर वान क्लिकमा फेरि किन्न सक्नुहुन्छ भनेपछि यसलाई अवसरको रूपमा लियौँ। अब सन्तुष्टि अथवा डर अथवा लोभ यो प्रसङ्गमा केही अलिकति म प्रसङ्ग जोड्न चाहन्छु। अहिले मैले जोडेको जस्तै तपाईँले यदि प्रेसर मनी मैले पटक पटक जोडेको छु प्रेसरमा कतैबाट ठुलो ब्याजमा खोजेर ठुलो ब्याज मतलब व्यक्तिगत लोनहरू ठुलो ब्याजमा खोजेर अहिलेको ब्याज दर सहज छ यो ब्याज दर त एकदमै कम्फर्टेबल छ यसमा म बहस गर्दिनँ ठुलो ब्याज व्यक्तिगत पैसा लोन लिएर आएर स्टक किन्दै हुनुहुन्छ भने तपाईँमा लोभ र डरको ब्यालेन्स बन्दैन। त्यो प्रेसर मनीले तपाईँ बेसमारी लोभिन नि सक्नुहुन्छ तपाईँ बेसमारी डराउन नि सक्नुहुन्छ दुईटै स्टक मार्केटको लागि एकदमै हानिकारक हुन्छन्। तपाईँले लोभ र डर ब्यालेन्सको लागि एउटा टुल्स प्रेसरमा व्यक्तिगत ठुला ब्याजका सम्पत्तिहरू लिएर आएर नकिन्नुहोस् यसले तपाईँको डर र लोभलाई ब्यालेन्स राख्छ यसलाई ख्याल गर्नु होला। बजार सकारात्मक गतिमा जाँदैछ म व्यक्तिगत रूपमा मैले बजार विकास विस्तारका लागि 2.5 वर्ष अगाडि गरेको आन्दोलनका केही उपजहरू त्यसले केही सहज बनेको छ। आज हामी बजारमा सरकारवालाहरूको घनीभूत मेहनत र सरकार स्वयंले पनि अनलाइन प्रणाली भित्राएको छ तपाईँले घरबाट किनबेच गर्न सक्नुहुन्छ पाउनुहुन्छ प्रविधिको भरपुर प्रयोग गर्न पाउनुहुन्छ। हामी बजारमा रहँदै गर्दा हामीले रिपोर्टहरू कम्पनीका रिपोर्टहरू पत्रिकामा कुरेर हेर्नु पर्ने थियो। आज तपाईँ एक क्लिकमा इन्टरनेटबाट प्रत्येक कम्पनीका गतिविधिहरू के गरिराखेको छ कसो गरिराखेको छ गतिविधिहरूबारे इन्टरनेटबाट हेर्न यी सबै प्रविधिहरू बजार प्रविधि मैत्री बन्दै जाँदा बजारमा प्रविधि भित्रिँदा यी प्रविधिको प्रयोगले तपाईँलाई सहज बनाउँछ र सँगै बजार पनि सहज उन्मुख नै छ। बजार गतिशील हुन्छ बजार घट्छ बजार बढ्छ यो मनोविज्ञान छोडेर लगानी गर्नुहोस् लगानी सुरक्षित छ। नेपालको स्टक मार्केटमा भविष्य सुनिश्चित छ। अर्को एउटा टिप्स फेरि प्रसङ्गमा तपाईँ आज आउनुभयो एउटा टिप्स म बताइहालौँ आज डिम्याट खोल्नुभयो भोलि पैसा लिएर आउनुभयो भोलि दोस्रो बजारमा लगानी सुरु गर्नुभयो तपाईँ पर्सिबाट ट्रेडर बन्न थालिहाल्नुहुन्छ यो गल्ती नगर्नुहोस्। कम्तीमा पनि तपाईँ ट्रेडर बन्नको लागि 1 वर्ष बजार वाच गर्नुहोस् काम गर्नुहोस् बजारमा तपाईँ आजको भोलि स्टक मार्केटको ट्रेडर बन्न सक्नुहुन्छ कि त तपाईँले 1-1.5 वर्ष अगाडिदेखि बजारलाई बेसमारी निहालेर अब ममा यति ज्ञान छ अब यो ज्ञान लिएर म काम गर्छु भनेर तपाईँ बजारमा प्रवेश गर्नुभएको छ भने तपाईँले सम्पूर्ण रूपमा ट्रेडर त बन्नुहुन्न तैपनि ट्रेडिङ गर्न सक्नुहुन्छ किनबेच ट्रेडर बन्न सक्नुहुन्छ। तर बजारको बारेमा केही पनि ज्ञान छैन बजार बढ्छ रे यति पैसा लगाएपछि बढ्छ रे भन्ने एउटा तपाईँको माइन्डमा अथवा तपाईँलाई कसैले सुनाएर आएर आज बजारमा लगानी गर्नुभयो भोलिबाट किनबेच गर्न नथाल्नुहोस्। त्यो लगानीलाई राम्रा कम्पनीमा सम्पत्ति जोडे जसरी लगानी गर्नुहोस् र बजारलाई 2-5 महिना वाच गर्नुहोस् अनि बल्ल ट्रेडिङ सुरु गर्नुहोस्। सँगै तपाईँ बजार आउँदै गर्दा गाइड राख्नुहोस् गाइड बनाउनुहोस् एकजना गाइड कसलाई बनाउनुहोस् बजारमा पुरानो हुनुहुन्छ 2 वर्ष तपाईँभन्दा 2 वर्ष मात्रै अगाडिबाट काम गर्नु भएको तपाईँको दाइ मामा काका साथी नजिकको आफन्ती कोही जो पनि हुन सक्नुहुन्छ उहाँहरूलाई गाइड बनाउनुहोस्। बजारमा पुरानो मान्छेहरूको सल्लाह सुझाव र उहाँहरूको गाइडेन्समा बजारमा इन्ट्री गर्नुहोस् बजारमा लगानी गर्नुहोस्। सजिलै पैसा कमिँदैन पैसा कमाउन मेहनत गर्नुपर्छ। मेहनत गरिरहँदाखेरि तपाईँमा प्यासन हुनुपर्छ। प्यासन सहित स्टक मार्केटमा लगनशीलता सहित काम गर्नुहोस्। नेपालको पुँजी बजार भर्खर फड्को मार्दैछ भर्खर
बामे सर्दैछ। यति धेरै कम्पनीहरू छन् जसले 20% 25% डिभिडेन्ड दिने कम्पनीहरू सस्ता रेटमा बजारमा अझै पनि सुरक्षित छन्। ढुक्कसँग लगानी गर्नुहोस्। आज मैले यति सम्पत्ति जोडेँ भनेर लगानी गर्नुहोस्, तपाईँको लगानी सुरक्षित हुन्छ, तपाईँको भविष्य सुनिश्चित हुन्छ। आगामी दिन तपाईँलाई बजारले इन्टरटेन गराउनेछ। यति भन्दै यो टेलिभिजनको यस कार्यक्रम मार्फत सम्पूर्ण नयाँ लगानीकर्ता साथीहरूलाई र लगानीकर्ता सेयर बजारमा लगानीकर्ता साथीहरूलाई, आबद्ध साथीहरूलाई बुलिस बजारको हार्दिक शुभकामना दिँदै बिदा हुन्छु। हस्त धन्यवाद। र दर्शकवृन्द, आजको हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ र आज हामीले यहाँहरूलाई साताभरको विश्लेषण गऱ्यौँ। त्यसै गरी सातामा के भयो त, गतिविधिहरू के भए र एकजना विज्ञ हरि ढकालको कुराहरू पनि तपाईँहरूलाई राखिसकेका छौँ। र यसरी चाहिँ निरन्तर रूपमा हामी हरेक हप्ताभरिको चाहिँ सेयर बजार, किनभने पछिल्लो समय चाहिँ सबैजनाको आकर्षणको केन्द्र बनेकै छ सेयर बजार र यसैसँग जोडिएका विविध मुद्दा र त्यो सँगसँगै चाहिँ मुलुकको अर्थतन्त्रसँग जोडिएका अरू मुद्दाहरूमा पनि हामी यस कार्यक्रम मार्फत यहाँलाई चाहिँ जानकारी गराइरहेका छौँ र त्यसको सिलसिला निरन्तर रूपमा जारी नै रहनेछ। आजलाई भने क्यापिटल कनेक्सनको समय सकिएको छ। क्यापिटल कनेक्सनबाट म दिपेश घिमिरे र म रोहन श्रेष्ठ पनि बिदा चाहन्छौँ। हवस् त, नमस्कार।